Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपा एमालेको विघटित कार्यदलका सदस्यहरूले पार्टी एकताका लागि छलफललाई तीव्र दिएका छन्। शनिबार बिहान बैठक बसेर पार्टी एकता बनाउन सक्दो कोसिस गर्ने निर्णय गरेका कार्यदलका सदस्यहरू साँझ पार्टीका अध्यक्ष केपी शर्मा ओली निवास बालकोट पुगेका हुन्। भेटमा बिष्टु रिमाल र रघुजी पन्त बाहेक विघटित कार्यदलका सबै सदस्य सहभागी भएका छन्। उनीहरूले आइतबारका लागि बोलाइएको स्थायी समिति बैठक रोक्न अध्यक्ष ओलीसँग आग्रह गरेका छन्, तर जवाफमा ओलीले बैठक कहिलेसम्म रोक्ने भनेर प्रश्न गरेका छन्। छलफलमा सहभागी नेता गोकर्ण बिष्टका अनुसार अध्यक्ष ओलीले तपाईहरूले छलफल गर्नुहोस्, सहमति निकाल्नुहोस्, तर छलफलका लागि भनेर कहिलेसम्म बैठक रोकिरहने हो त्यो पनि भन्नुहोस् भनेका छन्। हामीले बिहान सिंहदरबारमा गरेको छलफल अनुसार 10 बुँदे सहमतिका आधारमा एकता गर्नुपर्छ भनेका थियो, नेता बिष्टले भनेका छन्। अध्यक्षले एकता गर्ने कुरामा म नकारात्मक छैन, माधव नेपालसँग पनि कुरा गर्नुहोस्, उहाँले के भन्नुहुन्छ भन्नुभयो। हामीले भोलि आइतबार माधव नेपाल सहित पनि भेट्छौँ। बिहान सिंहदरबारमा बसेको कार्यदलको बैठकमा पार्टी एकताका लागि पार्टी पंक्तिले 10 बुँदे सहमतिको अक्षरांश पालना गर्नुपर्ने, शीर्ष नेताहरूको पनि सहमतिमा आउनुपर्ने निष्कर्ष निकालिएको थियो। बैठकमा उनीहरूले सहमति कार्यान्वयन गरेर अघि बढ्न अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई पालैपालो आग्रह गर्ने निर्णय गरेका थिए। त्यही बमोजिम कार्यदलका सदस्यहरूले अहिले ओलीलाई भेटेको र भोलि आइतबार बिहान नेता नेपालसँग छलफल गर्ने कार्यदलका एक सदस्यले बताएका छन्। शुक्रबार बसेको एमाले स्थायी कमिटी बैठकले संसदमा प्रधानमन्त्री शेरबहादुर देउवाका विपक्षमा मत हाल्ने निर्णय गर्दै यदि कसैले पक्षमा भोट दिन्छ भने उक्त भोट संसद स्वयंको हुने निर्णय गरेको थियो।